समय त्यस्तो खालको अन्यायपूर्ण दमनको सरकारलाई पनि तपाईले नटेरेर 2019 मा एसकेएम पार्टीलाई विजय गराउनु भयो त्यसको लागि आज फेरि चुनाव जानु अगाडि धन्यवाद दिँदै दिँदै तर तपाईहरुले त्यस्तो विकट स्थितिमा त्यतिबेलाको सरकारको चाबुक हन्टर खाई खाई हाम्रो एसकेएम पार्टीलाई विजय गराउनु भएको नोक्सान पटक्कै भएन त्यसले सम्पूर्ण सिक्किमलाई फलिफापै फलिफाप दियो सम्पूर्ण सिक्किमलाई विकासै विकास दियो अनि 25 वर्षमा पवन चामलिङको सरकारले सिक्किमे गरिब जनतालाई गर्नु नसकेको कामहरु दिनु नसकेको सुविधाहरु 5 वर्षमा सम्माननीय वर्तमान मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ ज्यूको सरकारले दियो के दियो यहाँ भिडियोमा हेरे मैले बेसी बताउन नपर्ने भ यो कुराहरु तपाईलाई एकपल्ट सम्झाउनु आएको अनि 2019 को चुनाव अगाडि हामीले भनेका थियौ अहिले चाहिँ हामीलाई यो घोषणा पत्रको आधारमा भोट दिनु हामी यो काम गर्छौ त्यो काम गर्छौ अनि 5 वर्ष अगाडि 5 वर्ष बादमा हामी के काम गर्यौ कामको आधारमा हामीलाई भोट दिनु भनेर हामीले 2019 मा भनेका थियौ र अब 2024 को फेरि चुनाव आउनु भन्दा केही महिना अगाडि आज हामी तपाईलाई त्यही कुरा सम्झना गराउँदै यो 5 वर्ष हामीले गरेको कामहरु हेरेर फेरि पनि एकपल्ट एसकेएम पार्टीलाई सत्तामा पुर्याइदिनु होस् भन्न पनि हामी तपाईलाई आएको किन चाहिँ अब एसकेएम पार्टीलाई सत्तामा पुर्याउनु जरुरी पर्यो त फेरि किन श्रीमान पीएस तामाङ ज्यूलाई मुख्यमन्त्री बनाउनु फेरि जरुरी पर्यो भने तपाईलाई स्पष्टसँग थाहा छ यदि कुनै पनि गल्तीका कारणले गर्दा अथवा कुनै पनि कमजोरीको कारणले गर्दा एसकेएम पार्टी सरकारमा आउन देखि वञ्चित रह्यो भने फेरि पनि सिक्किममा त्यो 93-94 सालको जातिवादी व्यक्तिहरूले यहाँ जात-जातमा विभाजन गर्ने रणनीति अगाडि बढाएर सिक्किमलाई तहस नहस गर्नेछ भन्ने कुरा बितेको केही दिनहरुमा तपाईले देख्नुभयो कुनै पनि हुन त त्यस्तो गल्ती हुँदैन तर पनि हामीले बताइराख्नु पर्छ र पनि हामीले जनाइराख्नु पर्छ पीएस गोलेज्यूको को नेतृत्वमा रहेको एसकेएम पार्टीलाई यसकारणले गर्दा सरकारमा ल्याउनु पर्नेछ किनभने सिक्किमको हरेक जातलाई हरेक धर्म मान्ने धर्मका अनुयायीहरूलाई समान व्यवहार गर्ने एउटै नजरले हेर्ने बराबरको हक अधिकार अवसर अनि बराबरको सहयोग गर्ने सरकार चाहिँ बल्ल बल्ल सिक्किमे जनताले सिक्किममा पायो यो भन्दा अगाडिको सरकार चाहिँ जातको नाममा भोट माग्ने विभाजन गर्ने अरूलाई छुट्याउने अनि आफू शक्तिशाली हुने उहिले अंग्रेजले भारतलाई शासन गरेको जस्तो डिवाइड एन्ड रूल अथवा विभाजन गर उनीहरूको बीचमा अनेकता ल्याऊ अनि आफू बलियो भएर सरकारमा बसिरह भन्ने नीतिले पवन चामलिङले 25 वर्ष सरकार चलायो त्यति बेला आज तपाईलाई याद छ मेरो उमेर भन्दा मुनिकोलाई याद छैन तपाईले यो कुरालाई राम्ररी सुन्नुहोस् जो पनि मेरो उमेर अथवा मेरो उमेर भन्दा अलिक बेसी उमेर छ तपाईहरु सबैले आँखामा अघि यहाँ स्क्रिनमा हेरेको जस्तो झलझले याद आउँछ त्यति बेलाको पार्टी त्यति बेलाको सरकारले के भन्थ्यो भन्नुस् त भोटियाको गाउँमा गएर लेप्चाको विरोध गर्थ्यो अहिले जस्तो सोशल मिडिया थिएन अहिले जस्तो भिडियो क्यामेरा हात हातमा थिएन रिकर्डिङ हुन्थेन अनि भुटिया गाउँमा भुटिया भुटिया भेला गर्यो अनि भाषण दियो हो न हो सम्झिन्थ्यो भुटिया गाउँमा गएर लेप्चाको विरोध गर्थ्यो अनि लेप्चा गाउँमा जान्थ्यो लेप्चा गाउँमा गएर लेप्चा लेप्चा भेला गरेर फेरि भुटियाको विरोध गर्थ्यो हो न हो बनाउँथ्यो अनि हामी एसडीएफ चाहिँ तपाईहरुको पक्षमा है भनेर उता लेप्चालाई पनि जातिवादी काट खेलेर मक्क पार्ने कोसिस गर्थ्यो
उता भुटिया समुदायमा पनि गएर जातिवादी काट खेलेर मक्ख बनाउने कोशिश गर्थ्यो उता नेपालीमा त कति डरलाग्दो फुट ल्यायो तपाईलाई याद छ 1993 साल अगाडि नङ मासु जस्तो मिलेको नेपाली समुदाय दही जमेको जस्तो जमेको एकतामा नेपाली समुदायलाई मतवाली अनि अमतवाली भनेर विभाजन गर्ने कोशिश गर्यो अनि यतिसम्म क्षेत्री बाहुन भएको गाउँमा गएर यस्तो गरेको छ त्यस्तो गरेको छ भनेर अन्य जातको विरुद्धमा क्षेत्री बाहुनलाई चम्कायो अनि मतवालीहरू भएको ठाउँमा राई लिम्बू गुरुङ मंगर भएको ठाउँमा तिमीहरूलाई क्षेत्री बाहुनले यहाँ यहाँ हेपेको छ भनेर फेरि चम्कायो अनि उनी बलियो हुने कोशिश गर्यो अहिले जस्तो सोशल मिडियाको जमाना भएको भए त्यसरी ढाँटो पाउँथेन किनभने पर के बोले वर के बोले अहिले थाहा पाइहाल्छ नि त्यति बेला यो सब सोशल मिडिया नभएको फाइदा लिएर पवन चामलिङले केवल जातको राजनीति मात्र गर्यो अनि उनी सत्तामा पुग्यो सत्तामा पुग्यो अघि यहाँ पूर्व वक्ता श्री पदम शर्मा ज्यूले एउटा कुरा भन्नु हुँदै थियो पवन चामलिङ सत्तामा पुगेर चाहिँ एउटा जातलाई हेला गर्ने अनि अर्को जातलाई चम्काउने अथवा अर्को जातलाई माथि लाने काम गर्यो भनेर भन्नु हुँदै थियो त्यो कुरालाई म अलिकति करेक्सन गर्न चाहन्छु उहाँले भनेको सत्य आदि सत्य हो आदि सत्य म बताइदिन्छु त्यति बेला पवन चामलिङको सरकारले भोट चाहिँ जातको नाममा माग्यो म त तपाईँको मतवालीमा पर्छु सिक्किम भरिको मतवालीले मलाई भोट दिनु मतवालीलाई चाहिँ अन्याय भएको छ अत्याचार भएको छ भनेर भोट एक बटुको बनेर एक मुस्ल बनेर लाने काम गर्यो अनि त्यो जातको सिरी चलेर ऊ माथि पुग्यो कुरा स्पष्ट बुझ्नुहोस् है 1993-94 सालमा नि अहिले श्रीमान पिएस तामाङज्यू जस्तो सिक्किमको जातीय सद्भावनालाई म अक्षुण्ण राख्छु 371 एपलाई म चलाउँदिन बलियो बनाउँछौँ गरिबको लागि हामी डक्टर बनाउँछौँ गरिबको बिल्डिङ बनाइदिन्छौँ बिमारीलाई हामी सिक्किमदेखि लिएर दिल्लीसम्म लगेर जाति बनाउँछौँ भनेर त्यति बेला पवन चामलिङ सरकारमा आएको थिएन सुन्नुहोस् है त्यति बेला पवन चामलिङ चाहिँ ऊ यो जातले हाम्रो जातलाई हेप्यो त्यो जातले तिम्रो जातलाई हेप्यो मलाई सहायता गरौ भनेर मात्रै मुख्यमन्त्री भएको थियो हो कि नलु भन्नुहोस् अनि यसरी उनी जातको सिँढी चढेर सरकारमा पुग्यो तर सरकारमा पुगेपछि कुनै जातलाई पनि उभो लाउने काम गरेन जातको सिँढी चढेर माथि पुग्यो अनि माथि पुगेपछि ओहो अब यो मलाई सघाउने जातहरू यिनीहरूको सरकारको सहयोग पाएर सरकारबाट दिएको नोकरी पाएर सरकारबाट दिएको सरकारी काम पाएर कन्ट्र्याक्टर बनेर सप्लायर बनेर अफिसर बनेर धनी भयो भने त मेरो जातको राजनीति चल्दैन यिनीहरूको पनि बुद्धि पलाउँछ त्यहाँदेखि त मैले जातको राजनीति गरेर भोट पाउँदिन भनेर जुन सिँढीबाट उनी माथि चढ्यो उनीसँगै त्यो सिँढी पनि उसले माथि नै लैग्यो कुनै पनि उसलाई सघाउनेहरू माथि चढ्नु दिएन त्यस कारणले गर्दा अघि मैले पदम शर्माज्यूको कुरालाई यहाँ चाहिँ अलिकति करेक्सन गरेको कि जातको नाममा उसले भोट बटुल्यो तर पवन चामलिङले उसलाई नै भोट लगाउने कुनै पनि जात समुदायको उन्नति हुने विकास हुने काम गर्दै गरेन खालि कसको गर्यो भन्नुहोस् त कसको चाहिँ विकास गर्यो भन्दा जहाँ चाहिँ उसको साइनो ठ्याक्कै लाग्छ खालि उसको साइनो लाग्नेलाई मात्र कन्ट्र्याक्टर बनायो खालि उसको साइनो लाग्नेलाई मात्र सप्लायर बनायो उसको साइनो लाग्नेलाई मात्र सिक्किमदेखि विदेशसम्मको बिजनेसको मालिक बनायो अब उसको साइनो लाग्ने चाहिँ को भन्नुहोस् त उसकै छोरा क्यासिनोको मालिक बनायो विशाल चामलिङ हो के नलु भन्नुहोस् त उसकै छोरा उसको आफ्नै छोरा विदेश धरीमा सिक्किमदेखि विदेशसम्ममा क्यासिनोदेखि लिएर होटेलसम्मको मालिक बनायो उसकै साधु भाइहरू
Namche bhari hernus, Seven Hills Resort. Amma, tapi kami tiada itu sutnu goa bane da, tapi kita bathroom kami da chipela lorsa. Pilih anwar dekne bathroom. Flooring, kami anwar dekne tiles lala ko Seven Hills Resort. Kosle banayo, uskay sadu bhai le banayo. Hernusai, ani aile mati, tapi ko maaf gondos, ale gom mande pahila, ale bhai chung studium ko chheuma. Sobrela hotel, 5 star hotel, kosko banayo, uskai sadu bhai ko banayo. Sikkim bhari ani Namche ma yo sarai nafa hune teti bela, yo gas cylinder Indian supply garne, Noyuma Indian supply garne, kolai malik banayo, uskai sadu bhai bhadu, sadu bhai lai matra banayo, naam liyo bhane thupro cha. Desa phulko kheti ma kolai dhani banayo. Bidesh sama phulko supply garnu sakne kolai banayo. Uskai Srimati lai matre banayo. Desa karne garda aaja hami Sikkime janta lai yo kura feri pani ekpalta spashta ruple bhannu aayeko ki Pawan Chamling le 93-94 sal dekhi liyera 2019 sama ma jat ko rashniti garyo. काम गर्यो तर उसले आफ्नै जातको गरिबलाई पनि धनी बनाएन तर जुनै पनि जातको होस् उसको आफन्तलाई चाहिँ धनी बनायो उदाहरण त्यही एक जना हेर्नुस् नामचीमा उदाहरणको रूपमा शिरीष खरे भन्छ एक जना शिरीष खरे अहिले त सिक्किमको मान्छेले नाम बिर्सियो होला हो उहिले त शिरीष खरे सारै फेमस नाम किनभने उसको इशारामा चाहिँ नामची चल्नु पर्थ्यो अनि शिरीष खरे भनेको चाहिँ भुटियामा पनि पर्दैन लेप्चामा पनि पर्दैन नेपालीमा पनि पर्दैन उ चाहिँ सिक्किम सिक्किमको भुटिया लेप्चा नभएर अर्कै जातको मान्छे हो शिरीष खरे तर उ चाहिँ पवन चामलिङको साडो भाइ भएको कारणले गर्दा नामचीको डल्लै बिजनेसको मालिक अनि नामचीलाई इशारामा घुमाउने शक्तिशाली व्यक्ति भएको थियो यसले के कुरा प्रमाण गर्छ भने पवन चामलिङले जातको नाममा मेरो शिर तपाईहरुको शिर जोगाउ म त तपाईहरुको शिर हो भनेर गरीब गुरुवा सिक्किमको मान्छेको भोट चाहिँ उसले आफ्नो पक्षमा खर्चाल्नु लगायो तर सरकार पुगेपछि गरीब कुनै पनि व्यक्तिलाई हेरेन तर सिक्किमको साइनै नपर्ने केवल उसको मात्रै साइनो पर्ने शिरीष खरेहरूलाई चाहिँ धनको मालिक बनायो यस्तो खालको सरकार थियो सिक्किममा यो सरकारलाई श्रीमान पीएस तामाङ ज्यूको कुशल नेतृत्व र उनको बलिदानको कारणले गर्दा तपाईं हामीले तोड्यौं अनि हाम्रो नयाँ सरकार बनियो अनि अब यो नयाँ सरकार बनेपछि नयाँ सरकारमा हेर्नुहोस् त यहाँ कसैले जातको नाममा भोट मागेको छ कसैले धर्मको नाममा भोट मागेको छ तपाईंहरुको घरमा लै हामी चाहिँ यो जातको हाम्रो सरकार चाहिँ यो जातको भोट दिनुहोस् है भनेको छ हाम्रो सरकार चाहिँ यो धर्मको ल यो धर्मकोले चाहिँ हामीलाई भोट दिनुस् है भनेको छ किनभने सरकारमा बस्ने व्यक्तिको चाहिँ जात र धर्म हुँदैन किन हुँदैन भन्नुस् त किनभने मुख्यमन्त्रीको कुर्सी एउटा हुन्छ प्रधानमन्त्रीको कुर्सी एउटा हुन्छ देशमा अब सबै आफ्नो आफ्नो जातको प्रधानमन्त्री बनाउनु हो भने त इन्डियामा कति जना प्रधानमन्त्री बनाउने अनि आफ्नो आफ्नो जातको मुख्यमन्त्री बनाउने हो भने सिक्किममा कतिवटा मुख्यमन्त्री बनाउने 5 वर्षमा त्यसकारणले गर्दा एउटा मात्रै मुख्यमन्त्री हुन्छ राज्यमा एउटा मात्रै मुख्यमन्त्री हुन्छ एउटा मात्रै प्रधानमन्त्री हुन्छ देशमा अब यसो भएपछि मुख्यमन्त्री हुने मान्छे चाहिँ कुनै जातको हुनु पर्यो हुन्छ र ऊ त त्यो स्टेटमा जतिवटा जात बस्छ त्यो सब जातको मुख्यमन्त्री हो नि त एउटा देशमा प्रधानमन्त्री कहिले पनि एउटा जातको हुँदैन त्यो देशमा जतिवटा जात बस्छ त्यो सब जातको चाहिँ एउटा प्रधानमन्त्री हुन्छ नि त अनि उसले सब जातलाई हेर्छ अनि कुनै पनि जातको मुख्यमन्त्री अथवा प्रधानमन्त्री भएपछि केवल त्यो जातको मात्र विकास हुन्छ भन्ने हुँदैन ऊ मुख्यमन्त्री ऊ प्रधानमन्त्री
मन्त्रीले चाहिँ राज्यमा बस्ने सबै जात समुदाय अनि सबै धर्मका अनुयायीहरूको विकास गर्नुपर्छ हो कि नलो भन्नुस् त सिक्किममा आज 25 वर्षको बादमा पहिलो चोटी कुनै एउटा जातको मुख्यमन्त्री होइन केवल एउटा जातलाई मात्र चेप्ने एउटा जातको मात्र फलिफाप सोच्ने होइन तर सिक्किममा बस्ने सबै जात समुदायको फलिफाप सोच्ने श्रीमान पीएस गोलीज्यू हुनुहुन्छ अनि आज हामी छाती खोलेर तपाईहरुको अगाडि यो कुरा घोषणा गर्छौं कि सिक्किममा आज हामीले सिक्किम क्रान्तिकारी मोर्चाले न त 2014 मा जातको नाममा भोट मागेर 10 वटा सिट जित्यो न त 2019 मा जात र धर्मको नाममा भोट जितेर हामीले 17 वटा सिट जित्यो केवल केवल सिक्किमे जनताको सेवा गर्छौं भनेर हामीले भोट जितेका हौं अनि यो पाली 2024 मा पनि हामी तपाईहरुको घर आँगनमा जात र धर्मको कुरा गरेर होइन तर सिक्किमे फर्स्ट सिक्किमको कुरा पहिलो अधिकार सिक्किमेलाई पहिलो अवसर सिक्किमेलाई को नारा अनि काम लिएर तपाईहरुको अगाडि हामी आएका छौं तर यसरी सिक्किमेको राम्रो काम गर्न थालेपछि एसडीएफ पार्टीलाई जलन हुन थाल्यो उनीहरुको मुटुमा हिया पर्न थाल्यो किन हिया र जलन हुन थाल्यो भने हेर्नुस् है तपाईलाई म मेरो कुरा आज छोटकडीमा भन्दै छु त्यसकारणले गर्दा यो सब्जेक्टमा गइहाले यो भरेको सब्जेक्ट हो मेरो खासमा भरेको सब्जेक्ट हो मेरो किन मुख्यमन्त्री त्यतिबेलाको भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ अनि एसडीएफ को मुटु डाउन थाल्यो भने 2019 मा हार्यो हार पटाउन नसकेर 3 दिन 4 दिन सम्म मिन्तोगाङै छोडेन रेजिग्नेसनै गरेन अनि हामी बल्ला बल्ला कानूनी दौपेचहरु बहुत भएपछि हाम्रो मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ ज्यूले मुख्यमन्त्रीको शपथ 27 तारिक मे 2019 मा लिनुभयो त्यसको बादमा पवन चामलिङले हार पचाउन नसकेर के भन्ने भन्नुस् त यो सरकार एडोक सरकार हो 3 महिनामै लड्छ 3 महिनामा लडेन यो सरकार एडोक सरकार हो 6 महिनामै लड्छ 6 महिनामा पनि लडेन को आउने वाला इन्डिपेन्डेन्स डे स्वतन्त्र दिवस 15 अगस्तको सलामी यो एसकेएम सरकारले लिनु पाउँदैन हामी लिन्छौं केन्द्रमा कुरा गर्दैछौं भनेर 12-27 को षड्यन्त्र रच्यो जनता पनि कम्ती डराको हैन कार्यकर्ता पनि कम्ती डराको हैन हो कि नलो भन्नुस् त फोन आउँथे हौ हाम्रो सरकार लड्नु आके रे भन्छ त हौ के गर्दैछौ तपाईहरु माथि यसो हेर्यो हल्ला त्यस्तै बजारभरि कार्यकर्ता सुरताको कम्ती होइन पवन चामलिङले हाम्रो सरकारलाई लडाउनको लागि यति धेरै कोशिश गर्यो तपाईहरुकोमा त्यो खबर त्यसै आको होइन उसले गरेको कोशिश तपाईले देख्यो नि त तर लडाउन सकेन लडाउन नसकेर उल्टा के भयो भन्नुस् त कोभिड पिरियडमा पनि हाम्रो सरकारले यति राम्रो काम गर्यो पहिलो 5-6 महिना त कोभिड सिक्किममा आउँदै आएन बाहिर भएको विद्यार्थीहरुलाई हामीले बस ट्रेन डल्लै आवाज रिजर्भ गरेको के कुरा गर्नुहुन्छ हैन डल्लै ट्रेन रिजर्भ गरेको सुन्नु भएको थियो कसैले हैन यो अल्टो ट्याक्सी वेगनर ट्याक्सी रिजर्भ गरेको जस्तो डल्लै ट्रेन हामीले रिजर्भ गरेको भन्नुस् न अनि हाम्रो स्टुडेन्टहरु खोजी खोजी लिएर आयौ सबले देख्यौ कुनै घरमा कोभिड पोजिटिभ भयो भने घरको मान्छे ला यो कोभिडको दबाई कहाँ पाउँछ अब भनेर दबाई दोकानतिर कुद्नु परेन कोभिड पोजिटिभ टेस्टमा आउनु बित्तिकै सरकारले मुख्यमन्त्रीले पठाइदिएको कोभिड केयरमा 10-12 खालको दबाई लिएर आँगनवाडी वर्कर्स आशाको कार्यकर्ताहरु पञ्चायतहरु तपाईहरुको घर घरमै आए हो कि नभन्नुस् त त्यस्तो राम्रो सेवा सिक्किममा कहीँ भएन सिक्किममा मात्र यस्तो देशमा कहीँ भएन यस्तो राम्रो सेवा कहीँ देशमा भएन केवल सिक्किममा मात्र भएको देखेपछि पवन चामलिङ बाहेक सिक्किम चलाउन सक्दैन अरूले भन्ने पवन चामलिङको सबै साथीहरु अरे हौ काम गराइ त पीएस बोलेको पो ठीक रहेछ हामी त भूलमै थिएछौं हाम्रो आँखामा त घोडाको पट्टी लगाइदिएको जस्तो 25 वर्ष पट्टी लगाइदिएछ खाली चामलिङ मात्रै देख्यौ चामलिङ मात्रै देख्यौ तर यो भन्दा उता ठुलो पीएस बोले त कति राम्रो मान्छे रहेछ भनेर पवन चामलिङलाई जिन्दाबाद भन्नेहरू सबै हाम्रो पार्टीमा आउन थाल्नु भयो हो कि नहुनु भन्नुहोस् त
अनि हामी सरकारमा पुगेकोले गमन गर्यौं र गमन गर्नु भएन नि श्रीमान प्रेमसिंह तामाङ ज्यूले सबलाई अंगालोमा ल्याउनु भयो अनि कार्यकर्ताहरूलाई आदेश दिनुभयो 2019 मा जो जसले सरकार बनाउनुमा खट्यो भोट दियो उनीहरूलाई न्याय दिने हाम्रो जिम्मा हामी उनीहरूलाई न्याय दिन्छौं तर 2019 को बादमा जोहरू हामीलाई भोट नदिने आउनु हुँदैछ सबलाई स्वागत गर्नु परिवारमा इज्जत सम्मान मर्यादा अनि अधिकार र अवसर पनि दिनु भनेर कार्यकर्तालाई निर्देशन दिएपछि हामी एउटै परिवारको भयौं हो कि नहुनु भन्नुस् त तर यसरी एउटै परिवारको हुँदा के भयो भन्नुस् त पवन चामलिङको घर रित्तै भयो आज धेरैवटा समष्टिमा पवन चामलिङको उम्मेदवार पनि नहुने वाला छ कहीं न कहीं बड़ा खोजे रा नाम को लागे उठाऊं जा त्यो भिन्ने कुरा भोट बटुलने वही ना तरा अब बॉगी ना होस नील ना होस भने रा नाम को लागे कुने कुने ठाउँमा उठाऊं जा उठाऊं देना भन्ने ना हामी तरा नाम को लागे मते नत्र भन्ने भोट जितने खाल को तपाईको अलिकति जमानत जब्त नहुने अलिक भोट पाउने खालको क्यान्डिडेट पवन चामलिङको कुनै कन्स्टिट्युएन्सीमा पनि छैन सबै हाम्रोमा आयो सबै हाम्रोमा आएपछि पवन चामलिङलाई साह्रो पर्यो अब के गर्ने उहिले हामी म पञ्चायत हुँदा जोरथाङमा सोरेङमा साह्रो फुटबल खेलाउँथ्यौँ साह्रो फुटबल खेलाउँथ्यौँ हामीले पहिला गाउँको लगेर खेलाउँथ्यौँ अनि गाउँको लगेर खेलाएपछि एउटा म्याच जित्यौँ मरेर अर्को म्याच पनि मरेर जित्यो त्यहाँदेखि यसो हेऱ्यो अहो अब त अलिक राम्रो क्वार्टर फाइनल पुग्यो क्वार्टर फाइनलमा फलना टिम त साह्रो राम्रो छ अरे भनेपछि के गर्नु आफ्नो टिम त हार्नै छ आफ्नो टिमले त जित्दैन अनि सल्लाह गरेर यता पैसा खोजेर उता पैसा खोजेर हामीले टिम बाहिरबाट मगाउँथ्यौँ बाहिरबाट मगाउँथ्यौँ बाहिरबाट टिम किन मगाउँथ्यौँ भन्नुहोस् त आफ्नो टिम राम्रो नभएर उता हामीलाई त दर्जन हाल्ने टिम उता छ अब क्वार्टर फाइनलमै हाल्ने भयो मरेर मरेर काहीँ नजिकबाट लिएको बरो गरेको टिम ल्यायो क्वार्टर फाइनलमा उसलाई जित्यो सेमी फाइनल झन् कडासँग पर्यो त्यति बेला हामीले कोही बेला कलकत्ताबाट टिम मगाउँथ्यौँ कोही बेला नेपालबाट टिम मगाउँथ्यौँ किनभने आफ्नो टिम राम्रो नभएर आज पवन चामलिङ त्यही अवस्थामा छ त्यही अवस्थामा छ यसो हेऱ्यो एसकेएमको टिम त 101 गोली गोल लाउने खालको यहाँ आरबी सुब्बा साहब हुनुहुन्छ उहाँले त रियलमै नै ब्याटबाट फुटबलमा हालिदिनु भएको गोल उता दुश्मनको पोस्टमा यसो हेरे एसकेएममा त हाम्रो कार्यकर्ताहरू भनेको पानी झरीमा पनि मिटिङ सुन्ने रातभरि झन्डा गाड्ने पिएस कोलेज्यूको आदेश मात्रै पर्खेर बसेकाहरू सबै सबै एसकेएम पार्टीको टिम बलियो भएपछि पवन चामलिङले आफ्नो हार निश्चित देख्यो अनि निश्चित देखेपछि उहिले हामीले फुटबल टिम पक्का हार्छ भनेर डरले बाहिरबाट बरौ गरेको जस्तो यो पालि पवन चामलिङले बाहिरको मान्छे बरौ गर्यो देख्नु भएन जित्ने मान्छेले बरौ गर्नुपर्छ जित्ने मान्छेकोमा आफ्नैमा हुन्छ हार्ने मान्छेले बरौ गर्छ आज मेरो भाषणमा अलिक टुङ्गो नपुरै बिट नमारी लाँदैछु है भरे बिट मार्छु सक्ने बेलामा यो सब भन्नुको कुरा चाहिँ अति आदरणीय जनसमुदाय 2009 2019 हामीले विपक्षको राजनीति गर्यौँ विपक्षको राजनीति हाम्रो मान्छेलाई कम्ती पक्रेको होइन आम्मा जेल अहिले पनि यहाँनिर जेलमा जाने थुप्रै साथीहरू छ म पनि जेल गएँ 16 त केस लडेँ थाना त कतिपल्ट गयौँ मैले थाना गएको त गन्ती छैन अब हेर्नुहोस् है चामलिङले के भन्थ्यो त्यति बेला यो एसकेएमको हुल सब बाहिरको सब ओरामा भएको नभएको ठाउँको नाम बताउँथ्यो कुनै काँक्रा गोक्रा झारको अरे डुवर्सको अरे कालचिनीको अरे सिङ्लाको अरे भनेर चामलिङले भन्थ्यो यो सब एसकेएममा हिँड्नेहरू चाहिँ सिङ्ला कमानको हो भन्थ्यो हो कि न लु भन्नुहोस् त अनि हाम्रो मान्छेहरू कम्ती पक्रिँदैन पक्रिँदा तर आज म ईश्वरलाई धन्यवाद दिन्छु कार्यकर्तालाई धन्यवाद दिन्छु एकैजना मान्छे पनि हाम्रोमा बाहिरको पक्रा परेन 10 वर्षमा बात बातमा त हामीले के भन्नु थाल्यौँ भन्नुहोस् त हौ साथी हो साह्रो बाहिरको भन्छ भोटर कार्ड लिएर हिँड्नुमै अब चाहिँ कुनै दिन पुलिसले पक्रे भोटर कार्ड देखाइदियो अनि तपाईँलाई याद छ हाम्रो कार्यकर्ताहरू त्यसको बादमा त भोटर कार्ड लिएर हिँड्थ्यौँ हामी हरेक मिटिङहरूमा पक्रे कि भोटर कार्ड देखाइदियो पक्रे कि भोटर कार्ड देखाइदियो हो कि नलु भन्नुहोस् त आज
कुनै पनि न्यूजपेपर हेर्नुहोस् पुरानो पुरानो सोशल मिडियाको पोस्टहरु हेर्नुहोस् पुलिसको रिपोर्ट निकाल्नुहोस् 2009 देखि 2019 सम्म हामीले राजनीति गर्दा बाहिरको मान्छे एकै दिन पनि हिँडेन किनभने सिक्किममा हाम्रो टिम नै शक्तिशाली थियो हाम्रै टिमले चामलिङलाई जितिहाल्ने शक्तिशाली टिम थियो तर आज 5 वर्षमा पवन चामलिङलाई बाहिरको मान्छे कति डुलाउँदैछ भन्नुहोस् त यो यक्षम दार्जिलिङमा तपाईलाई थाहा छ थाहा छैन मलाई याद छैन त्यसकारणले गर्दा म भन्दै छु दुई एक वर्ष अगाडि पवन चामलिङ ज्यू असेम्ब्लीमा आयो मैले डेट अब यहाँ लेखिन तपाईहरुले खोज्नुहोस् है फेसबुकमा पवन चामलिङ ज्यू असेम्ब्लीमा आयो नाम नामको मुनिपट्टि उसको गाईलाई ढुङ्गाले हान्यो भनेर भिडियो हाल्यो उसँग हिँड्ने एकजना भूतपूर्व विधायक थियो त्यो बिकाउ भूतपूर्व विधायक उसको ट्याग नै बिकाउ भूतपूर्व विधायक थियो उसको गाडीमा पनि ढुङ्गा हान्यो भनेर हल्ला गर्यो पुलिसले गएर पक्र्यो पक्रिँदाखेरि को थियो भन्नुहोस् त सिक्किमको मान्छे थिएन चामलिङको गाडीमा ढुङ्गा हान्ने त्यो एकजना भूतपूर्व विधायक चामलिङको साथीको गाडीमा ढुङ्गा हान्ने पनि नाम नाममा पुलिसले पक्र्यो एउटा होटलबाट जहाँबाट ढुङ्गा हानेको थियो त्यो पनि सिक्किमको थिएन बाहिरको थियो अनि उनीहरूलाई सोधखोज गरियो तिमीहरू यहाँ किन आयो कसले लियो भन्दा एसडिएफ पार्टीकै नेताहरूले लिएको प्रमाण भएको थियो आफ्नो पवन चामलिङको आफ्नो गाडीमा ढुङ्गा हिर्काउनु बाहिरबाट पवन चामलिङ आफैले पैसा तिरेर ल्यायो अनि हामीलाई बदनाम गर्नु खोज्यो तर सत्यमा हामी कुभेको कारणले गर्दा पक्रा परेर त्यसको खुलासा भयो यस्तो कुरा धेरैवटा छ अर्को कुरा तपाईँले सुन्नुभयो त्यति बेला पवन चामलिङ 5 माइलमा बस्दै थियो एकजना कसैको बिल्डिङ किनेर फेसबुकमा आयो हाम्रो चामलिङ त राष्ट्र स्तरको नेता हो एसडिएफले भन्नु थाल्यो हेर्नुहोस् है उनलाई त सिक्किम सरकारले सेक्युरिटी दिएन उनलाई त केन्द्र सरकारले एसपिजी स्पेसल प्रोटेक्सन ग्रुप एसपिजी दियो जो चाहिँ भारतको प्रधानमन्त्री अनि उसको परिवारले मात्रै पाउँछ अरू कसैले पाउँदैन एसपिजीको कमान्डो पायो भनेर फेसबुकतिर आयो एकछिन त हामी पनि छक्कै पर्यो हो कि हौ बन्दुक बोकेको यत्रो यत्रो मान्छे पवन चामलिङको दैलोमा उभिरहेको छ पवन चामलिङको छेउमा उभिरहेको छ फोटो आयो बन्दुक पनि छ जिउडाल पनि ठुलो छ अनि हामीलाई पनि एकछिन त हो न लाग्यो हो रहेछ भन्ने लाग्यो त्यहाँदेखि तर हामी त सरकारमा बसेको मान्छे सिक्किम सरकारको जिम्मेवार हो विपक्षको मान्छेलाई पनि सुरक्षा दिनु दिइरहेको छ यो के रहेछ भनेर खोज तलास गर्दा त्यो यत्रो यत्रो टिक्रा भएको पवन चामलिङको गाडमा आएको उनीहरूले क्लेम गरेको जस्तो एसपिजीको अथवा भारत सरकारको सुरक्षाको व्यक्तिहरू थिएन उनीहरू हरियाणा हो कि हिमाचल प्रदेशबाट लिएको यो क्लबतिर डिस्कोतिर बाउन्सर गर्ने सुरक्षा गर्ने बाउन्सरहरू थियो अनि उनीहरूको बन्दुकको लाइसेन्स हेरेको पनि हरियाणा र तपाईँको हिमाचल प्रदेशमा मात्रै चल्ने भारतभरि नपाउने थियो अनि त्यसलाई सिक्किम पुलिसले उतै फर्काइदियो यस्तो खालको काम गरेको थियो केवल बाहिरको शक्तिमा अनि यो पालि तपाईँले देख्नुभयो अघि हाम्रो एडिसनल पोलिटिकल सेक्रेटरी श्री मधुसूदन ज्यूले यहाँ अलिकति कुरा राख्नुभयो यो पालि उनले फेरि बाहिरबाट अब देशको नामै त नभन्नु पर्यो किनभने त्यो देशमा सबै त्यस्तो छैन त्यो देशमा राम्रो मान्छेहरू छ बाहिरबाट उनले एकजना खेताला ल्याइन् खेताला निनी पो ल खेताला के भन्छ हौ यो स्त्रीलिङ र पुल्लिङमा खेतालालाई के भन्छ हौ खेतालाई भन्छ होला है खेताला लिई त भएन होला हो खेताला ल्याई ल्याउनु भयो अनि सिक्किममा घुमायो तपाईँ हामी यहाँ त झन् यो यक्षम टासिरी त टुरिस्ट एरिया हो टुरिस्ट स्पट्सहरू छ तपाईँहरूलाई मैले यहाँ भनिरहनु पर्दैन बाहिरबाट आएको टुरिस्टहरूलाई तपाईँले कति धेरै खातिर गर्नुहुन्छ कति धेरै उनीहरूलाई इज्जत गर्नुहुन्छ सिक्किममा जो पनि टुरिस्ट आउँछ जुनै पनि देशबाट सिक्किमले इज्जत गर्नु मान गर्नु जानेको छ जो पनि काम गर्नु आउँछ सिक्किममा विभिन्न खालको काम मिस्त्रीदेखि लिएर ब्ल्याङ्केट बेच्नेदेखि लिएर बिस्कुट बेच्नेदेखि लिएर कम्प्युटर बनाउने टिभी बनाउने अब हामी त अलिक अल्छे छौँ त्यस्तो गर्नु मान्दैन यस्तो काम गर्नेहरू बाहिरबाट जति आउँछ कसैलाई पनि यहाँकोले खेदेको छैन काम गर्ने अवसर दिएर आएको छ तर एकजना यहाँ सिक्किममा काम गर्नु पनि होइन सिक्किमको यक्षम घुमेर सिक्किमको पेलिङ घुमेर
के राम्रो सिक्किम भन्नु आएन, छाङ्गु गएर के राम्रो छाङ्गु भन्नु पनि आएन, तर सिक्किममा आएर यही पनि चामलिङले बनाएको, यही पनि चामलिङले बनाएको। कोपा नभए त सिक्किमै हुन्थेन, स्कुलै नभएको कोपाले, स्कुलै नभएको सिक्किममा कोपाले 10 वटा युनिभर्सिटी बनाइदियो भन्दै एकजनाले फेसबुकमा युट्युबमा भक्कु भिडियो हाल्यो। देख्नु भएन तपाईँहरूले? देख्नु भयो कि देख्नु भएन भन्नुहोस् त? यतिसम्म झुटो कुरा गर्यो, यतिसम्म झुटो कुरा गर्यो कि पवन चामलिङ कोपा आउनुभन्दा अगाडि सिक्किममा स्कुलै थिएन। अब बाबा कोपा पो पढेन होला त हौ, केही कारणले पढेन होला, तर कोपा पढेन भन्दैमा स्कुलै छैन त भन्नु भएन नि त। स्कुल त कति थियो त्यही, कलेज थियो होइन? लु भन्नुहोस् त, कलेज थियो। त्यतिसम्म ढाँटिन् उनले, अनि त्यस्तालाई सिक्किम सरकारले कारवाही गर्नु कर पर्यो। किन कर पर्यो भने चामलिङको षड्यन्त्र हामीले बुझिसकेका थियौँ। सरकारको विभिन्न इन्टेलिजेन्स एजेन्सीहरूले चामलिङको षड्यन्त्रलाई थाहा पाइसकेको थियो कि जस्तो षड्यन्त्र गरेर 2014 एसडिएफ पार्टीमै भएको, तर केही दिन बादमा हाम्रोमा जोइन गर्नको निम्ति तयारी गर्दै गरेको रिन्चेनपोङ निर्वाचन क्षेत्रको एनके गुरुङको हत्या पवन चामलिङ आफैले 4 मार्च 2014 राति कलुक रिन्चेनपोङदेखि सिलगढी जाँदै गर्दा बाटोमा कहीँ ठाउँ गर्यो, एसडिएफ पार्टी आफैले गर्यो, अनि त्यसको दोष चाहिँ एसकेएम पार्टीलाई लगाएर स्वर्गीय एनके गुरुङको पार्थिव शरीरलाई सिक्किमको धेरै ठाउँहरूमा घुमायो, अनि भोट राजनीति, भोटको राजनीति गर्यो, अनि एसकेएमलाई चाहिँ के दोष लगायो? एनके गुरुङको हत्यारा भने हो कि नलु भन्नुहोस् त? यो घटनाबाट हामीले सबक सिकेको छ, यो घटनाबाट हामी जोगिनु जानेको छ। एनके गुरुङलाई कोही पनि एसकेएम पार्टीको कार्यकर्ताले हत्या गरेको थिएन, अनि उनको मृत्यु त्यो झगडा भएको स्पोर्टमा पनि भएको थिएन। उनलाई अस्पताल राम्रैसँग लाँदै गर्दा षड्यन्त्रपूर्वक बाटोमा त्यति बेलाको सरकार आफैले केही न केही गरेको हुन सक्छ भन्ने शङ्का सबैलाई छ, अनि उनले हामीलाई दोष लगाएको थियो। पवन चामलिङ चाहिँ आफै बोक्सी आफै झाँक्रीको एक नम्बर नमुना हो कि नलु भन्नुहोस् त? आफै झाँक्री आफै बोक्सी आफै झाँक्रीको सबभन्दा ठुलो उदाहरण दियो भन्यो भने पवन चामलिङको अनुहार ठ्याप्पै आइहाल्छ। आफै मार्ने दोष अरूलाई दिने त्यो राजनीति हामीले देखेको कारणले गर्दा हामीलाई पनि डर भयो। आज कोपा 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 भनी हिँड्ने यो नेपालको सानो बहिनीलाई पवन चामलिङकै पार्टी उसकै कार्यकर्ताहरूले केही न केही घात हुन सक्ने शङ्का अथवा त्यस्तो खबरहरू विभिन्न सूत्रबाट सरकारले आयो, अनि त्यस्तो भएको भए के हुन्थ्यो भन्नुहोस् त? यो चाहिँ ऊ सरकारले एसकेएम सरकारले सुरक्षा दिनु सकेन, एसकेएम सरकारले षड्यन्त्र गरेर एउटा नारीलाई यहाँनिर हत्या गर्यो भनेर यो सिक्किममा तहस नहस गर्नको निम्ति पवन चामलिङले षड्यन्त्र गरेको धेरै सूत्रबाट थाहा पाएपछि पुलिसले उनलाई एउटा आधार बनाएर सुरक्षित हिफाजतसँग हाजतमा राखेर भोलिपल्ट उसकै देशमा पुर्याइदियो। कि त्यति सुरक्षा नदिनु सिक्किम सरकारले? यो सुरक्षा दिएर के सिक्किम सरकारले गल्ती गर्यो? एकापट्टि यो, अनि अर्कोपट्टि त म त यसो पनि भन्छु, म त स्ट्रेट फरवर्ड, म त सिधा साधी बोल्ने मान्छे, यो चाहिँ कानुनी कुरा होइन, यो चाहिँ मेरो विचार, मेरो विचार त म त यसो पनि भन्छु, हामी यहाँ दही जस्तो जामिएर बसेको सिक्किमे भोटिया, सिक्किमे नेपाली, सिक्किमे लेप्चालाई जात जातमा विभाजन गर्नु आउने परदेशको त्यस्तो शक्तिहरूलाई त हामीले हाजतमा त होइन तर वर्षौँ वर्षौँ जेलमा हाल्नुपर्ने हो कि होइन भन्नुहोस् त? किनभने हाम्रो देशको कानुन छ, हाम्रो देशको संविधान छ, हामी चाहिँ हाम्रो देशको संविधान र हाम्रो देशको कानुन अनुसार चल्छौँ। यसर्थ त्यसमा पनि पवन चामलिङको पार्टीले षड्यन्त्र गरेको कारणले गर्दा नेपालमा पुगेर त्यो एउटा बहिनीले के कुरा भनिन् भन्नुहोस् त? अब सिक्किम त उहिले पवन चामलिङको सरकार आउनुभन्दा अगाडि त एउटा जातको मान्छे आउँदा अर्को जात त बाटो पनि पो लुक्नु पर्थ्यो अरे भनेको भिडियो हेर्नुभयो?
आज म तपाईलाई सोध्छु मैले यो कुरा अरु सोधेको छुइन सिक्किममै बाँच्नेलाई सोधिरहेको छु के म भन्दा सबै यहाँ जेठहरु पनि हुनुहुन्छ कुनै समय सिक्किममा यस्तो थियो त एउटा जातको मान्छे आउँदा अर्को जात बाटो मुनि लुक्नु पर्ने त्यस्तो अवस्था छ र सिक्किममा किन यसरी जातको राजनीति गर्छ पवन चामलिङको पार्टीले किन यस्तो धर्मको राजनीति गर्छ पवन चामलिङको सरकारले पवन चामलिङको पार्टीले के उनको लागि चाहिँ सिक्किमको जनताको सद्भावना भन्दा चौकी नै प्यारो हो त चौकी नै ठूलो हो त हामी त आज यो प्राण गर्न यो टासिदिङमा आएका छौ कि बरु हामी मेटिएर जान रुचाउँछौ बरु हामी बलिदान भएर जान मन पराउँछौ तर सिक्किमको जातीय एकता र सद्भावनालाई सधैं सधैंको लागि अजम्बरी बनाएर राख्ने छौ केवल चौकी पाउनको लागि हामी यहाँ जात जातलाई फुटाउने वाला छैनौ केवल चौकीको लोभको लागि हामी धर्म धर्ममा विभाजन गर्ने वाला छैनौ श्रीमान प्रेम सिंह तामाङ ज्यूले भन्नु भएको छ कि हामीले धर्ममा राजनीति उल्नु हुँदैन तर राजनीतिलाई चाहिँ राजनीतिलाई मात्रै धर्म राखेर धार्मिक प्रकारले यो राजनीतिलाई गर्नुपर्छ उहाँले भन्नु भएको छ